नमस्कार कक्षा 6 का प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज फेरि हामी नयाँ श्रृङ्खला अन्तर्गत नेपाली विषय अध्ययनको लागि उपस्थित भइसकेका छौँ र आज हाम्रो विषयवस्तु रहेको छ नेपाली विषय जीवनी लेखन अध्ययन अभ्यास गर्छौँ हामी। र आजको पाठ्यवस्तु यही शीर्षकमा रहेर आजको पाठ्यवस्तु हाम्रो जीवनी शब्दको बनोट, अर्थ, जीवनीको परिचय, जीवनी लेख्ने तरिका र जीवनीको नमुना हामी अध्ययन गर्छौँ र कसरी लेख्ने रहेछ म भाइ बहिनीहरूलाई नमुना पनि प्रस्तुत गर्छु। सर्वप्रथम जीवनी शब्द कसरी बनेको छ र यसले प्रदान गर्ने अर्थ कस्तो हुन सक्छ त, यसको बारेमा हामी जानकारी लिन्छौँ। सर्वप्रथम जीव प्लस न जीवन, यसरी जीवन शब्दको निर्माण भएको छ। जीव भन्नाले के हो त? जीव भन्नाले जन्मदेखि नमरुन्जेलसम्मको, अथवा जीव प्लस न भएर जीवन शब्दको निर्माण भएको छ भने जीव भन्नाले प्राणी भन्ने बुझिन्छ। र प्राणी भनेको के हो त? जसमा प्राण छ त्यसलाई चाहिँ प्राणी भन्छौँ, जो जीवित छ भने त्यही जीव शब्दमा न प्रत्यय जोडेर जीवन शब्दको निर्माण भएको छ। र जीवन शब्दको अर्थ हुन्छ जन्मदेखि मृत्युसम्मको अवस्था, र जसलाई हामी जिन्दगी पनि भन्ने गर्छौँ भने त्यही जीवन शब्दमा यी प्रत्यय लागेर जीवनी शब्दको निर्माण भएको हो भने अब जीवनी भनेको के हो त? जीवनभर गरेका काम कुराको क्रमबद्ध लेख वा कथन जीवन चरित्र चाहिँ जीवनी हुन्छ भने नेपाली साहित्य अध्ययन गरिरहेका छौँ। अब जीवनी कहाँबाट आयो त? वास्तवमा साहित्य भन्नाले कथा, कविता, निबन्ध, जीवनी आदि चाहिँ आदिको समष्टि रूप चाहिँ साहित्य हो भने नेपाली साहित्यको अध्ययन अन्तर्गत यही महत्त्वपूर्ण विधाको रूपमा जीवनीलाई हामीले आज समेट्न खोजेको र यसको अर्थ अनि यसको बनावट हामी अध्ययन गरिरहेका छौँ भने यो जीवनी किन लेखिन्छ, कस्तो व्यक्तित्वको चाहिँ जीवनी लेखिन्छ त, अनि यो जीवनी साँच्चै किन पढ्न जरुरी छ त भन्ने प्रसङ्गमा हामी जोडिरहेका छौँ। यसको लागि स्लाइडमा पनि मैले देखाएको छु, भाइ बहिनीहरूले आफ्नो टेलिभिजन स्क्रिनमा हेर्नुहोला। र जीवनी कस्तो व्यक्तित्वको लेखिन्छ त भन्नको लागि समाज, राष्ट्र वा विश्वको लागि महत्त्वपूर्ण योगदान दिने व्यक्ति जो चाहिँ अनुकरणीय हुन सक्छन्, जसले समाजलाई अभिप्रेरणा प्रदान गर्न सक्छन्, त्यस्ता व्यक्तित्वको जीवनी लेखिन्छ र जसलाई हामीले जो भावी पुस्ताका लागि प्रेरणाका स्रोत बन्दछन् पनि भन्न सक्छौँ। र क्लिपमा लेखेका कुराहरू एकचोटि दोहोऱ्याउँ है त हामी। समाज, राष्ट्र वा विश्वको लागि महत्त्वपूर्ण योगदान दिने व्यक्तिका जीवनी लेखिन्छ जो भावी पुस्ताका लागि प्रेरणाका स्रोत बन्दछन्, जस्तै लक्ष्मीप्रसाद देवकोटा, दयावीर सिंह कंसाकार, म्याडम क्युरी, चार्ल्स डार्विन अनि प्रेरणाकी स्रोत हेलेन केलर। यी व्यक्तित्वहरू अवश्य पनि नाम सुन्नुभएको छ यहाँहरूले। अब महाकवि देवकोटा भन्दाखेरि नेपाली साहित्यका महान स्रष्टा जसले अनगिन्ती काव्यकृति लेखेर नेपाली पाठकको साहित्य अध्ययनको क्षुधा शान्त गर्नुभएको छ। यसै गरी अब म्याडम क्युरी, हामीले वैज्ञानिक म्याडम क्युरीको प्रसङ्गलाई पनि यहाँ लिन सक्छौँ। त्यस्तै गरी क्लारा जेटकिन, अब एवं रीतले सन्दुक रुइद जो राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले साँच्चै यो मानव समुदायको संरक्षणका लागि, मानव समुदायको कल्याणका लागि महान कार्य गर्नुभएको छ। त्यसैले त्यस्ता व्यक्तित्वहरूको जीवनी, उहाँहरूको जीवनभरको गाथालाई अत्यन्त सिलसिलेवर तरिकाले लिपिबद्ध गरेको छ, जसको अध्ययन पश्चात सम्पूर्ण व्यक्तित्वहरूलाई आफ्नो गन्तव्यको लागि मार्ग निर्देशन भएको अनुभूत हुन्छ। मलाई लाग्छ यो कुरा चाहिँ भने यही प्रसङ्गलाई अझै जोड दिन चाहे मैले। र जीवनी किन लेखिन्छ र किन पढिन्छ भन्ने कुरालाई अलिकति हामी बृहत रूपमा जाउँ न त भने यस प्रसङ्गलाई दोहोऱ्याउँदाखेरि वास्तवमा सामाजिक, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय जगतको कल्याणका लागि समर्पित व्यक्तित्वको योगदानको कदर गर्दै जीवनी लेखिन्छ भने उहाँहरूको सङ्घर्ष, उपलब्धि, स्वभावगत चरित्रले पाठकलाई जीवनमा अघि बढ्ने उत्प्रेरणा प्राप्त हुन्छ अथवा प्रदान गर्दछ। र वास्तवमा जीवनी कुनै पनि एउटा कोठामा बसेर चाहिँ लेखिँदैन। कुनै पनि स्रष्टा, कुनै पनि वैज्ञानिक, कुनै पनि दार्शनिक, यस्ता व्यक्तित्वहरूको जीवनभरिको महत्त्वपूर्ण गाथा भन्यौँ हामीले, ती गाथालाई यथार्थपरक ढङ्गमा उल्लेख गरिन्छ, वास्तविकता आउँछ त्यहाँ।
त्यसकारण जीवनी लेख्नका लागि सम्बन्धित व्यक्तिसँग अन्तर्वार्ता लिएर अनि सम्बन्धित व्यक्तित्वका नजिकका चिने जानेका व्यक्तिहरूसँग उहाँहरूको बारेमा यथार्थ कुराहरू चाहिँ सङ्कलन गरेर लिपिबद्ध गर्ने चाहिँ गरिन्छ। त्यसैले काल्पनिकता यसमा स्थान हुँदैन अथवा ग्राह्य हुँदैन र वास्तविकतामा अडेको हुन्छ जीवनी भने तिनै जीवनका उतार चढावलाई हृदयङ्गम गर्दै गन्तव्यतर्फ लम्कन मार्ग प्रशस्त हुन्छ। त्यो चाहिँ पाठकहरूलाई म पनि केही हुँ र केही गर्न सक्छु भन्ने हौसला प्राप्त गर्नका लागि यस्ता जीवनीहरू चाहिँ अध्ययन गर्ने गरिन्छ। किनभने हामी यस धरतीमा जन्मिएका छौँ। वास्तवमा मानव जीवन अमूल्य छ र हाम्रो जन्म सार्थक तुल्याउनका लागि धरतीमा योगदान दिनै पर्छ। तर सबै व्यक्तित्वहरू त्यति सौभाग्यशाली हुँदैनन्। त्यसकारण अरबौं मानिसहरू जन्मिएका छौँ। सायद 10,000 अथवा 50,000 व्यक्तित्वहरू हुनुहुन्छ जसलाई हामीले कहिले पनि बिर्सन सक्दैनौँ। हो यस्तै महान कार्यमा आबद्ध रहने व्यक्तिहरू नै जीवनीका हकदार हुन्छन्, जीवनीका विषयवस्तु बन्छन् र यस्तै विषयवस्तु बन्ने कोसिस गर्छौँ हामी र त्यसको लागि अभिप्रेरणा जगाउने उद्देश्य नै हो जीवनी अध्ययनको। भने यस्ता जीवनीहरू खास गरी भन्यो भने आफ्नो क्षेत्रमा सुख्याति कमाइसकेपछि जीवनी बन्दो रहेछ। हो त्यस्तै जीवनी बन्ने व्यक्तित्व आफू बन्न सकिन्छ कि सकिँदैन भन्नको लागि आजदेखि नै हामीले हाम्रा चाहिँ अग्रजहरूको जीवनी अध्ययन गर्दै सायद आफ्नो लक्ष्य पूर्तिका लागि एउटा मार्ग निर्देशक सिद्धान्त बन्न सक्ला अथवा पथ प्रदर्शन गराउने एउटा चाहिँ कडी बन्न सक्ला, जसको लागि सायद यो विधा चाहिँ अति उपयोगी बन्न सक्छ। यस्ता जीवनी कसरी लेख्ने त मैले अलिकति सन्दर्भ त बताइसकेको छु र यसका लागि जस्तो हामीले खास गरी स्नातकोत्तर तहमा विभिन्न विषयमा अध्ययन गर्ने विद्यार्थीहरूले शोधपत्र लेख्नुपर्छ। यो चाहिँ फ्याकल्टी अनुसार स्ट्रिम अनुसार 50 अङ्कको अथवा 100 अङ्कको हामीले शोधपत्र अथवा हाम्रा टिचरहरूले शोधपत्र लेखाउनुहुन्छ र त्यसमा यिनै स्रष्टाहरू यिनै महान व्यक्तित्वहरूको गाथाहरू चाहिँ उहाँहरूले खोतल्नुहुन्छ है। त्यहाँ चाहिँ विद्यार्थी स्वयं अग्रसर रहन पर्यो। विद्यार्थीको प्रयत्नले महान व्यक्तित्वहरूको ती यथार्थतालाई चाहिँ लिपिबद्ध हुन्छ भने त्यहाँसम्म पुग्नको लागि हामीले साना साना कसरतहरू गर्नुपर्छ र त्यो कसरत चाहिँ हामीले कक्षा 6 देखि प्रारम्भ गर्न खोजेको हो। त्यसैले अहिले मेरा साना प्यारा भाइ बहिनीहरूले जीवनी लेख्नका लागि कुनै स्रष्टा, कुनै दार्शनिक, कुनै विशिष्ट व्यक्तित्व खोजिरहनु पर्दैन। भाइ बहिनीहरूलाई नमुनाको रूपमा बुदाहरू निर्देशित व्यक्तित्वको जीवनी लेख्नको लागि बुदाहरू चाहिँ उल्लेख गरिएको हुन्छ। उक्त बुदाहरूलाई हामीले समायोजन मात्रै गर्ने हो, मिलाउने मात्रै हो। त्यसकारण अब त्यो मिलाउनको लागि पनि प्रक्रिया छ, तरिका छ। त्यसकारण आजदेखि नै त्यो तरिका हामीले अभ्यास गर्दै गयौँ भने साँच्चै त्यो निर्धारित तहको मैले भर्खरै उद्घोष गरेँ त्यो तहसम्म पुग्दाखेरि हामी स्वयं नै निर्धारित क्षेत्रमा पुगेर निर्दिष्ट व्यक्तित्वको जीवनका गाथाहरू, प्रश्नावली अनि अन्तर्वार्ताद्वारा चाहिँ सङ्कलन गर्न सक्छौँ अनि जसलाई जीवनीका रूपमा प्रस्तुत गर्न सक्छौँ र त्यसैको पहिलो कदम भनेर हामीले यसलाई लियौँ र जो चाहिँ भाइ बहिनीहरूको प्रश्नपत्रमा पनि प्रश्न नम्बर 12 मा यो खालको प्रश्न आउँछ। परीक्षाको लागि हामी तयार हुन जरुरी छ। त्यसैले यो प्रश्नको ढाँचा कस्तो हुन्छ अनि कसरी बुदाहरू आउँछन्, त्यो बुदाहरूलाई कसरी एकत्रित गर्ने अनि कसरी सिलसिलेवार तरिकाले जीवनीको रूपमा चाहिँ यसलाई परिवर्तन गर्ने अथवा निर्माण गर्ने भन्नको लागि एउटा उदाहरण मैले उपलब्ध गराउँछु भाइ बहिनीहरूलाई, जो चाहिँ क्लिपको रूपमा चाहिँ यहाँहरूको टेलिभिजन स्क्रिनमा अवश्य पनि देखिन्छ। त्यो चाहिँ यहाँहरूले अवलोकन गर्नुहोला र अभ्यास गर्नुहोला। र यहाँ सर्वप्रथम आवश्यक बुदाहरू है जुन ढाँचामा आउँछ, जुन ढाँचामा यहाँलाई अभ्यास गराइन्छ त्यही ढाँचालाई मैले यहाँ चाहिँ यहाँलाई देखाउन चाहन्छु। जस्तै नाम गुरुप्रसाद मैनाली, जन्मस्थान धनकुटा कोशी अञ्चल, पुर्ख्यौली थलो तिमाल कानपुर काभ्रेपलाञ्चोक, जन्ममिति विक्रम सम्वत 1957 भदौ 23 गते, घरमै अनौपचारिक शिक्षा प्राप्त गरेका, 1983 सालदेखि निजामती सेवाका विभिन्न कार्यालयमा जागिरे, न्याय विभागको विभिन्न अड्डामा काम गरेका, विक्रम सम्वत 1992 को शारदा पत्रिकामा प्रकाशित नासु कथा
2020 सालमा नासो कथा सङ्ग्रह चाहिँ प्रकाशन गराएका। सामाजिक विषयवस्तुमा कथा लेखेर नेपाली कथा साहित्यमा आधुनिकता भित्र्याउने कथाकार। यसैगरी कथाहरूमा गाउँ र गाउँले समाजको यथार्थ चित्रण, कथामा रोचक वर्णन र मन छुने बोलीचाली भएका पात्रहरू। कथाको उद्देश्य एउटा नमुना वा आदर्शको स्थापना गरी समाज सुधार गर्ने। मृत्यु विक्रम सम्वत 2028 साल जेठ 25 गते काठमाडौँको आर्यघाट। उनकै नामबाट मैनाली कथा पुरस्कार स्थापित। यो चाहिँ कथाकार गुरुप्रसाद मैनालीसँग सम्बन्धित यथार्थताहरू भए, बुदाहरू भए। यो चाहिँ साना भाइ बहिनीहरूलाई यसरी रेडिमेड रूपमा, पूर्ण तयारीको रूपमा भाइ बहिनीहरूले उपलब्ध अथवा भाइ बहिनीहरूलाई उपलब्ध हुनेछ र यसैबाट अब हामीले कसरी अनुच्छेदमा परिवर्तन गर्छौँ त, कसरी स्तरीय सिलसिलेवार तरिकाले चाहिँ प्रस्तुत गर्छौँ भन्ने कुरा चाहिँ हामी हेर्न खोज्दैछौँ। भने अब यी बुँदाहरूलाई समेटेर कसरी अनुच्छेद विभाजन गर्ने अनि यसको ढाँचा कस्तो हुन्छ अनि यसको आयाम चाहिँ कस्तो हुन्छ भन्ने कुरा पनि हामीले सम्झिनु पर्ने हुन्छ। र खास गरी 4 अङ्कको प्रश्नमा सोधिने खालको प्रश्न भएको हुनाले यसको आयाम चाहिँ 1 पेज 1 पाना लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरूले। र यसका लागि सर्वप्रथम हामीले शीर्षक चयन गर्नुपर्छ। शीर्षक चयन गर्दाखेरि यस्ता स्रष्टा दार्शनिक व्यक्तित्व, यस्ता महान व्यक्तित्वहरूको बारेमा हामीले यदि शीर्षक दिन्छौँ भने जहिले पनि वास्तविक नाम मात्रै नदिएर त्यहाँ विशेषण पनि प्रयोग गर्ने। जस्तो यदि हामीले गुरुप्रसाद मैनालीको जीवनी लेख्दैछौँ भने आधुनिक कथाकार गुरुप्रसाद मैनाली, यसरी उहाँको थप परिचय, थप छिनारी चाहिँ अगाडि राख्यो भने अझ उत्तम शीर्षक मानिन्छ। भने त्यस पछाडि अर्को सम्झाउनु पर्ने कुरा चाहिँ दिएका बुँदालाई, जुन प्रश्नपत्रमा आएको हुन्छ अथवा किताबमै पनि अभ्यास गर्नका लागि अभ्यासमा दिएको हुन्छ, ती बुँदाहरूलाई 3 भागमा हामीले विभाजन गर्नुपर्छ। यसको आयाम, यसको आकार चाहिँ 1 पेज अनि यसको ढाँचा चाहिँ प्रारम्भ हुन्छ, आदि हुन्छ, मध्य र अन्त्य गरी 3 अनुच्छेदमा चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसैगरी दिएका बुँदालाई सिलसिला मिलाएर अनुच्छेदमा बदल्ने किनभने हामीले बुँदागत रूपमा त्यहाँ दिएका छौँ त्यो प्रसङ्गलाई। र त्यस पछाडि अब यसैको आधारमा मैले नमुना एउटा चाहिँ पेश गरेको छु। हेरौँ है त कस्तो बन्दो रहेछ है जीवनी लेखन। यसलाई हामीले नमुनाको रूपमा प्रस्तुत गर्दैछौँ। जुन कुरालाई मैले उद्घोष गरेँ त्यो कुरालाई चाहिँ भाइ बहिनीहरूलाई दृष्टान्तको रूपमा टेलिभिजन स्क्रिनमा चाहिँ अगाडि आइसकेको छ, यहाँहरूले ध्यान दिएर हेर्नुहोला। कथाकार गुरुप्रसाद मैनाली। आधुनिक कथा लेखनको क्षेत्रमा गुरुप्रसाद मैनालीको नाम विशिष्ट रहेको छ। विक्रम सम्वत 1957 साल भाद्र 23 गते धनकुटामा जन्मिएका मैनालीको पुर्ख्यौली थलो काभ्रेपलाञ्चोक जिल्लाको तिमाल कानपुर हो। घरैमा अनौपचारिक शिक्षा प्राप्त गरेका उनी प्रथम आधुनिक कथाकारको रूपमा चिनिन्छन्। जीवनयापनका क्रममा विक्रम सम्वत 1983 सालदेखि निजामती सेवाका विभिन्न कार्यालयहरूमा जागिरी रहँदा न्याय विभागको अड्डामा काम गरेका थिए। कथा लेखनमा भने उनको यात्रा विक्रम सम्वत 1992 को शारदा पत्रिकामा नासो कथा प्रकाशन पश्चात प्रारम्भ भएको। भनेका यी प्रसङ्गहरूलाई जुन मैले सिलसिला मिलाउने कोसिस गरेँ र यी प्रसङ्गहरू वास्तवमा माथि बुँदामा दिएका छन्। अब यो चाहिँ अभ्यास गर्दै जाँदा भाइ बहिनीहरूको पनि यस्तो स्तरीय भाषा चाहिँ बन्छ। त्यसैले अभ्यासले मानिसलाई पोख्त बनाउँछ भन्ने गरिएको छ। त्यसकारण एकपटक मात्रै हेरेर त हामी जान्दैनौँ, पटक पटक अभ्यास गर्नुहोस् र जति धेरै गफ गर्यो, जति धेरै विषयवस्तुहरू चाहिँ अध्ययन गर्यो, त्यति धेरै ती शब्दहरूलाई चाहिँ समायोजन गर्ने बठ्याइ चाहिँ हामी सिक्छौँ र त्यही नै सिक्ने हाम्रो चाहिँ उद्देश्य हो। अब क्रमिक रूपमा अगाडि बढौँ। आधुनिक कथा लेखनका आरम्भकर्ता उनले सामाजिक विषयमा अन्य 11वटा कथा लेखी नासो कथा सङ्ग्रहका रूपमा विक्रम सम्वत 2020 सालमा लोकार्पण गरे। गाउँ र गाउँले जनजीवनको यथार्थ चित्रण, ग्रामीण जनजीवनको रोचक मन छुने बोलीचाली भएका पात्रहरूको माध्यमबाट समाजमा आदर्श स्थापना गरी सुधार गर्ने अपेक्षा राखेका छन्। सामाजिक आदर्शोन्मुख यथार्थवादी, अति लोकप्रिय, थोरै कथा लेखेर धेरै नाम कमाउने साहित्यिक स्रष्टाको रूपमा प्रख्यात मैनालीको नामबाट मैनाली कथा पुरस्कार स्थापना गरियो। उनको मृत्यु विक्रम सम्वत 2028 साल जेठ 25 गते काठमाडौँको आर्यघाटमा भएको थियो। उनको भौतिक शरीर अवसान भए पनि कथाकृति मार्फत साहित्यिक पाठकहरूबीच सदा स्मरणीय रहनेछन्। यो चाहिँ माथि उल्लेख गरिएका जुन बुँदाहरूलाई हामीले सकेसम्म मिठासपूर्ण ढङ्गले हाम्रा चाहिँ बौद्धिकता प्रयोग गरेर हामीले अहिलेसम्म सङ्कलन गरेका शब्द सङ्ग्रहहरूलाई सदुपयोग गर्दै
यिनीहरूलाई चालेर एउटा जीवनी चाहिँ निर्माण गर्यौं। यो चाहिँ वास्तवमा अघि पनि भने साँच्चै भानुभक्त आचार्यले घाँसीबाट प्रेरणा प्राप्त गरिसकेपछि संस्कृत भाषामा लेखेको रामायण चाहिँ नेपाली भाषामा लेख्न मन लाग्यो उहाँलाई, भनेको कीर्ति राख्न मन लाग्यो। होलसेलमा जन्मिएर होलसेलमै मृत्यु भयो भने जीवनको सार्थकता चाहिँ ठहरिँदैन अरे, किनभने यो प्रकृति अनि यहाँका प्राणीहरूलाई समन्वयात्मक ढङ्गले परिचालन गर्नको लागि प्रकृतिले पनि उच्च मस्तिष्क भएको मानवलाई चाहिँ जन्माएको हो भन्ने गरिन्छ भने यो जुन एउटा प्राकृतिक रूपमा प्राप्त गरेको विशेषता गुण छ यसलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ है। यसका लागि साँच्चै मेरा भाइ बहिनीहरू आगामी दिनहरूमा आफ्नो भविष्यमा यस्तै सुनौला अक्षरले इतिहासमा नाम लेख्ने बन्न सक्नुहोस्, यो चाहिँ मेरो शुभेच्छा। र यस्तै प्रकारका उत्प्रेरक प्रसङ्गहरू अध्ययन गर्दै जानुस् अनि भविष्यलाई चाहिँ बलियो बनाउँदै जानुस् र असल कर्म गर्नका लागि उत्प्रेरणा जगाउँदै जानुस्। अब यसपछि आजको योजना अनुसारको प्रसङ्गलाई मैले यहाँ उल्लेख गर्दाखेरि जस्तो जीवनी शब्दको अर्थ बनावटको प्रसङ्ग ल्याएको थिएँ, त्यस पछाडि जीवनीको चिनारी अनि किन लेखिन्छ अनि कसरी लेखिन्छ भन्ने प्रसङ्ग आएको थियो र यस सन्दर्भमा मैले जति पनि जानकारी भाइ बहिनीहरूलाई दिएँ त्यसकै आधारमा मैले गृह कार्य पनि यहाँ बनाएको छु र दोस्रो व्यक्तिहरूको जीवनी त हामी उत्प्रेरक प्रसङ्गको लागि अध्ययन गर्दछौँ भन्ने प्रसङ्ग आयो भने अब यो चाहिँ जीवनी लेखनको पहिलो प्रयत्न भाइ बहिनीहरूको भएको हुनाले हामी विशिष्ट वर्ग अहिले नखोजौँ अथवा हामी अन्तर्राष्ट्रिय स्तरका अथवा दार्शनिकतिर नजाउँ भने गृह कार्यक्रममा मैले यहाँ सोधेका जुन प्रश्नलाई एकचोटि मनन गर्नुहोस् है त। जस्तो पहिलो प्रश्न रहेको छ, आफ्नो समुदाय वा टोलमा रहेका चर्चित व्यक्तिको जीवनका महत्त्वपूर्ण घटनाक्रमलाई बुदाको रूपमा सङ्कलन गरी जीवनी तयार गर्नुहोस् भनेको छु यहाँ मैले। जस्तो अघि हाम्रो चाहिँ जुन व्यवस्थापित अथवा व्यवस्थापन गरिएको जुन एउटा जीवनीको ढाँचा मैले दिएको थिएँ नि, बुदाको ढाँचा, त्यही ढाँचामा नआउन सक्ला, उहाँ चाहिँ साहित्यिक स्रष्टा नहुन सक्नुहोला अथवा वैज्ञानिक नहुन सक्नुहोला। त्यसले गर्दाखेरि यहाँले आफ्नो टोलमा पटक पटक देख्नु भएको र उहाँले गर्नुभएका कृत्यहरू आमा बुवासँग चाहिँ सोधेर सङ्कलन गरेर पनि एउटा जीवनी बनाउन सकिन्छ भने त्यस्तै गरी अर्को चाहिँ जीवनी अध्ययनको महत्त्व लेख्नुहोस्। यो चाहिँ अर्को प्रश्न भयो, साँच्चै जीवनी किन लेखिँदो रहेछ त भनेको अभिप्रेरक व्यक्तित्व भनेको छ, प्रेरणादायी व्यक्तित्व भनेको छ। जस्तो महाकवि देवकोटाले कविता लेख्नुभयो, महाकवि बन्नुभयो, उहाँको मृत्यु भइसकेको छ, हामीले उहाँलाई वास्तवमा सम्बन्धात्मक रूपमा त हामी उहाँलाई चिन्दैनौँ तर साहित्यिक रूपमा अनि साहित्यिक अध्येता भएको नाताले अत्यन्त हामी नजिक छौँ। हो यस्तै जनसमाजको नजिक त हामी बस्न चाहन्छौँ, हो त्यसको लागि चाहिँ जीवनी लेख्न चाहिँ जरुरी रहेछ है, अथवा जीवनी पढ्न जरुरी रहेछ अनि आफू असल बन्छु भनेर प्रतिबद्धता जाहेर गर्न जरुरी रहेछ, जीवनको सङ्कल्प पनि रहेछ। यसरी पनि हेरौँ भने त्यसपछि यही विषयवस्तुसँग आधारित अलिकति नयाँ केही थप जानकारी दिन्छु म भाइ बहिनीहरूलाई। गृह कार्य भइसकेको छ है, गृह कार्य चाहिँ गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, अहिलेको सङ्कटको घडी हामी घरमा बसेका छौँ, यहाँहरू पठन पाठनमा अवश्य पनि आबद्ध रहनुहोस्, पढ्ने काममा सक्रिय रहनुहोस्। निकट भविष्यमा कक्षा सञ्चालन भइसकेपछि हामीलाई पढ्ने बानीको चाहिँ विकास भइसकेको हुन्छ र पढ्ने बानी छुट्यो भने गाह्रो हुन्छ। त्यसैले वास्तवमा किन पढ्न जरुरी छ भन्ने कुरा चाहिँ एउटा नीति श्लोक म यहाँ चाहिँ दर्शाउन चाहन्छु। विद्या विहीन पशु भनेको छ, वास्तवमा के भनेको हो त? पशु भनेको के हो त? सीमित काम गर्छ उसले, सीमित कृत्य हुन्छ उसबाट, उसमा चाहिँ सृजनात्मक कार्य हुँदैन। त्यसैले हामीमा पनि समय सापेक्ष परिवेश अनुसार अगाडि बढ्न सकेनौँ भने र सृजनात्मक कार्य गर्न सकेनौँ भने पशु समान हुन्छौँ रे। पशु जस्तै भएर बाँच्यो भने चाहिँ मानव भएर जन्मिनुको अर्थ रहँदैन। त्यसैले विद्या नभएको मानिस र पखेटा नभएको पंक्षी चाहिँ उस्तै हुन्छन् रे। अनि हामी साँच्चै चरा जस्तै बन्ने हो र अथवा अरू जनावर जस्तै बन्ने हो र? किनभने हामीले भन्ने गरेका छ नि, दिन 2 गुणा रात 4 गुणा चाहिँ परिवर्तन भइरहेको छ र त्यो परिवर्तनलाई साँच्चै हामीले आफ्नो समक्ष अथवा परिवर्तन अनुसार अगाडि बढ्ने हो भने चाहिँ
हाम्रो गति पनि त्यस्तै हुनुपर्छ। त्यसका लागि समयअनुसार नै दिमाग चलाउनुपर्छ। त्यसैले यो दिमाग चलाउनको लागि सहयोग गर्ने प्रसाधन भनेको चाहिँ विद्या रहेछ। त्यसैले विद्याविहीन भएर पशु नबनौँ भने समय सापेक्ष ज्ञान आर्जन गर्न कर्म क्षेत्रमा अग्रसर रहन योग्य बन्नु। त्यसै गरी शिक्षा व्यक्तिको जीवनको तेस्रो आँखा हो भन्ने गरेको छ मैले चाहिँ है। हामीसँग दुईवटा चर्मचक्षु छन्, छालाका आँखा छन्, जसले जीवन जगतका बाहिरी पक्षलाई हामी अवलोकन गर्छौँ भने यसको रहस्य बोध गर्नको लागि चाहिँ ज्ञान रूपी तेस्रो आँखा जरुरी छ र यो तेस्रो आँखा चाहिँ विद्याले अथवा शिक्षाले उजागर गराइदिँदो रहेछ। त्यसैले निकट सुगम भविष्यको पहिचान गर्नका लागि शिक्षा जरुरी छ। पढ्ने काममा अवश्य पनि आबद्ध हुनुहोस्, त्यसका आबद्ध रहनुहोस् र स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई हाम्रो कक्षा समाप्त भएको छ, समय समाप्त भइसकेको छ। त्यसैले अर्को कक्षामा फेरि नयाँ विषय लिएर उपस्थित हुने नै छु। नमस्कार। आजको कक्षामा यहाँले मेरा कुराहरू सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।